यतिखेर हाम्रो बिचमा माओवादी केन्द्रका प्रभावशाली नेता गणेश शाह हुन्छ। गणेश शाहजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन जारी छ, बन्द सत्रमा पनि हिजो 11 सम्मले चाहिँ अब सुझावहरू दिएका छन् प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि। निष्कर्ष चाहिँ के होला भन्नुहोस् त, कस्तो आउला? अब निष्कर्ष के आउँछ भनेदेखि, अहिलेको वर्तमान राजनीतिक अवस्थामा नेकपा माओवादी केन्द्रले के कस्तो भूमिका खेल्नु पर्नेछ त्यो भने, राजनीतिक रूपमा पहिले त अब चुनाव आउँदैछ, चुनावमा कसरी अगाडि जाने, पार्टीलाई कसरी व्यवस्थित रूपमा अगाडि बढाउने। पार्टी मकाए तपाईँलाई थाहा छ कि 8 लाख सदस्य छ हामीसँग, अब 279 सदस्य केन्द्र समिति हुन्छ, 45 सदस्य के भन्छ हाम्रो सचिव के भन्छ स्थायी समिति हुन्छ, 15 सदस्य पदाधिकारी हुन्छ। त्यसैले यो जो पार्टीको जुन संरचना छ, सङ्गठनात्मक संरचना, यो विभिन्न तहको वार्ड तह, नगर तहको, हाम्रो प्रदेशको, केन्द्रको, यो सबै संरचनाहरू व्यवस्थित रूपमा कसरी चलाउने, त्यसै गरी पार्टीका यी कार्यकर्ताहरूलाई पनि राजनीतिक रूपमा कसरी चाहिँ स्कुलिङ गर्ने, जनतासँग चाहिँ हाम्रो चाहिँ कसरी जोड्ने, यो जनताको तपाईँ हामीलाई थाहा भएको जीवन चाहिँ दिन प्रतिदिन कष्टकर छ। हेर्नुहोस् अहिले जाडोको महिना आयो, गरिब जनताहरू कठ्याङ्ग्रीको बसेका छन्। त्यसैले यस्तो विपदको बेलामा पनि जनताको साथमा कसरी जाने, त्यसैले यो राजनीतिक र सङ्गठनात्मक गतिविधि चाहिँ एउटा हाम्रो प्रमुख गतिविधि हुनेछ। त्यसै गरी यसमा वर्तमान जुन तपाईँले थाहा छ कि यो विज्ञान प्रविधि ले गर्दाखेरि जुन परिवर्तन आएको छ, विश्वव्यापी उत्पादनमा परिवर्तन आएको छ, हाम्रो अर्थतन्त्रप्रति परनिर्भर हुँदैछ। त्यसैले परनिर्भर अर्थतन्त्रलाई कसरी चाहिँ हामीले आफ्नो अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय पुँजीको निर्माण कसरी गर्ने, देशभित्र रोजगारी सृजना गर्ने कसरी गर्ने, त्यसको लागि चाहिँ हाम्रा कार्यकर्ताहरूलाई उत्पादन कार्यक्रमहरू पनि संलग्न गराउने भन्ने यो दोस्रो चुनौती छ। त्यसै गरी हामी अब पूर्ण भू राजनीतिको अवस्थामा छौँ, तपाईँ हामीलाई तपाईँ थाहा छ कि हाम्रो देशको यो सिमाना मिचिएको छ, त्यो मिचिएको सिमानाहरूले कसरी चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ फिर्ता ल्याउने, त्यसको लागि राजनीतिक कूटनीतिक अगाडि बढाउने, त्यसैले यस्तो समग्र राजनीतिक आर्थिक सामाजिक कूटनीतिको सँगसँगै हाम्रो जुन यो सांस्कृतिक परिवर्तन, हाम्रो कम्युनिस्ट पार्टी चाहिँ अरू पार्टीभन्दा अलि भिन्न छ, त्यसको लागि चाहिँ हाम्रो जीवनशैलीमा पनि परिवर्तन ल्याउने त्यो चाहिँ प्रयासहरू चाहिँ हामीले अगाडि बढाउनु पर्छ। त्यसैले गणेशजी, तपाईँलाई थाहा छ जस्तो समूहमा चाहिँ छलफल गर्दाखेरि महाधिवेशन प्रतिनिधिहरूले धेरै किसिमको कमी कमजोरी औल्याएका छन् र राजनीतिक प्रतिवेदनप्रति असन्तुष्टि पनि व्यक्त गरेका छन्। उनीहरूले के भनेका छन् भन्दाखेरि, नेतृत्व जनमुखी भएन, क्रान्तिकारीपनमा नेतृत्वमा जुन किसिमको एउटा सोच चिन्तन हुनुपर्थ्यो त्यो हुन सकेन, नेतृत्व चुक्यो र नेतृत्वले व्यक्ति स्वार्थमा आफूलाई केन्द्रित बनायो, काम गर्न सकेन, सुविधाभोगी भयो, विलासी जीवन बितायो भन्नेहरू पनि धेरै देखिए नि त। उनीहरूले त प्रष्टमा भनेका छन्, एमसिसीको बारेमा पनि भनेका छन्, अहिलेको अवस्थामा एमसिसी प्राप्त गर्न सकिँदैन, एमसिसी नो एमसिसी भनेर पनि उनीहरूले भनेका छन्। छोराछोरीलाई चाहिँ अब तपाईँकै पार्टीको कुरा गर्दाखेरि, नेताहरूको छोराछोरीलाई चाहिँ अब विदेशमा पढाउने होइन, स्वदेशमा पनि सरकारी स्कुलमा सार्वजनिक विद्यालयमा पढाउनुपर्छ, बोर्डिङ स्कुलहरूमा पढाउनु हुँदैन भनेर पनि भनेका छन्। धेरै कुराहरू आएको छ नि समूहगत छलफल। यो जति तपाईँले कुरोहरू भन्नु पनि आएकै लागि नै हामीले, मैले अघि जुन भने नि अन्तिम शब्द भनेको थिएँ, पार्टीभित्रको एउटा सांस्कृतिक जुन भनौँ न अब हामीले परिवर्तन भनौँ या आन्दोलन भनौँ, त्यो के हो भनेदेखि, हामीले विलासितापूर्ण जीवन हुने कि हामीले एउटा मानवोचित जीवन बाँच्ने र अरूलाई पनि हाम्रो जीवनबाट अलिकता प्रेरणा उत्साह दिनको लागि नै जनसम्पर्कहरू भनौँ। त्यसैले अहिले पार्टीभित्र जुन तपाईँले भनेको यो अब केही चाहिँ पोलिटिकल कुरो भयो, जसरी एमसिसी लिने नलिने बारेमा तपाईँलाई थाहा छ कि अब हलमा विभिन्न किसिमको विचारहरू आइरहेछ,
त्यसैले यो कुटनीतिक कुरो चाहिँ हेर्ने कुटनीतिक हिसाबले सम्बोधन गर्ने हो, त्यसको लागि एउटा अभियान चल्छ होइन। जस्तै अब कोही नो एमसिसीका कुरा गरिरहेको छैन होइन, कोही चाहिँ अब एमसिसी चाहिँ यथास्थितिमा लिनुहुन्न भनेको छ। त्यसैले यो कुटनीतिक कुराहरू परराष्ट्र सम्बन्धवाला चाहिँ पार्टीले एक किसिमले अगाडि सम्बोधन गर्छ। र जहाँसम्म तपाईँले उठाएको यो विलासका जीवनको पनि जुन त्यसको विरोधमा चाहिँ पनि कुरो आइरहेको छ, त्यो चाहिँ ठिक हो। किनभने हाम्रो कम्युनिस्ट पार्टीको नेताहरूको जीवन चाहिँ आम जनताको जीवन स्वरूप हो भने मात्र चाहिँ जनताले चाहिँ हामीलाई विश्वास गर्ने, पत्याउने, सम्मान गर्नुहुन्छ। त्यसैले त्यसमा पनि मैले जुन भने नि सांस्कृतिक आन्दोलन गर्ने त्यो परिवर्तनको कुरो चाहिँ, जस्तै अब राष्ट्रिय उत्पादनसँग जोड्ने, राष्ट्रिय उत्पादन चाहिँ बढी स्कुलमा, बोर्डिङ स्कुल भनेको सरकारी भनौँ, बोर्डिङ स्कुलमा नपाउने भनेको अब आम जनताको छोराछोरीसँग पनि आफ्नो छोराछोरी। त्यसैले यी सबै कुरोहरू जुन आएको सुझावहरू छ त्यसलाई चाहिँ त्यो पार्टीले आगामी दिनमा चाहिँ विभिन्न स्तरको मैले भने नि सम्बोधन गर्ने होइन। अब तपाईँहरू छ नि गणेश शाहजी आफै भित्रबाट रूपान्तरितको प्रक्रिया सुरु गर्नुभएको, प्रचण्डले भन्नुभएको छ कम कमजोरी धेरै छ, त्यसलाई सच्याएर जानुपर्छ, सुधारेर जानुपर्छ, र पहिला म आफै रूपान्तरित हुन्छु भनेर उहाँले बताइरहँदाखेरि त्यो किसको सम्भावना बढेको पार्टीभित्र? अब पार्टी त हेर्नुहोस् अहिलेको यथास्थितिमा पार्टीलाई चाहिँ राखेर त हुँदै हुँदैन। त्यसैले पार्टीलाई रूपान्तरण गर्नको लागि चाहिँ पहिले चाहिँ के छ भने यसको आइडियोलोजिकल वैचारिक रूपान्तरणको आवश्यकता छ अनि त्यसपछि तपाईँले हाम्रो अध्यक्षमा धेरैजनाको पनि पार्टीभित्र भयो जुन गुटबन्दी जाँगिएको छ, त्यो गुटबन्दीहरूलाई पनि समाप्त गर्नको लागि पार्टीलाई विधि र पद्धति र प्रक्रियामा अगाडि बढ विधान अनुसार बनाउनु पर्दछ भने त्यो जोरदार आवाज उठिरहेछ, र त्यसलाई चाहिँ पार्टीले चाहिँ आगामी दिनमा विधानसम्म त्यति प्रक्रिया अनुसार चाहिँ गर्नेछ। सबभन्दा जोरदार आवाज अहिले उठेको अहिले कार्यकर्ताहरूको मूल्याङ्कनको छ, त्यसैले अब मूल्याङ्कनका परिपाटीहरू पनि पार्टीभित्र विकसित गर्नेतिर हुन्छ। त्यसैले जे जति मुद्दाहरू उठिरहेछ त्यो सबै रिपोर्ट भइरहेछ, सबै चाहिँ लिखित रूपमा आइरहेछ, र अब यो आज चाहिँ अब हाम्रो बाँकी के भन्छ ग्रुपले चाहिँ आफ्नो कुरोहरू राखिसकेपछि अध्यक्षले केही समय लिएर, किन बिचमा चाहिँ यो चारवटा आयोगहरूको प्रतिवेदन हुन्छ, तर अहिले अध्यक्षले भनौँ न त्यो आफै फुल पूर्ण समय चाहिँ यो ग्रुपको रिपोर्टिङमा गएर बसिराख्नु भएको छ, टिपिराख्नु भएको छ, र त्यो आधारमा पार्टीले फेरि चाहिँ केही समयको लागि स्थायी समिति बसेर के कस्तो जवाब दिने अघि हामीले त्यो जवाबको आधारमा एक किसिमको पार्टीको उच्च नेतृत्वबाट यो महाधिवेशन प्रतिबद्धता जुन जाहिर हुन्छ त्यो प्रतिबद्धता पनि आगामी दिनमा चाहिँ त्यो दिशामा चाहिँ पार्टीलाई हामी डोराउनेछौँ। त्यसैले अब जुन के छ भने पार्टीभित्र जुन खुला बहस सुरु भएको छ आजको वर्तमान नेपालको नेपाल अहिलेको विश्व परिस्थितिमा जुन आएको छ परिवर्तन, त्यसलाई चाहिँ आत्मसात गर्दै जस्तै केहीजनाले अब हाम्रो जुन सामाजिक सञ्जालको प्रयोगको बारे विभिन्न कुरोहरू केही कुरोहरू आइरहेको छ। मेरो प्रश्न कार्य भन्दाखेरि अहिलेको नेतृत्व कुरा गर्दा प्रचण्डको कुरा गर्दाखेरि प्रचण्डको राजनीतिक प्रतिवेदन अब सचिन्छ, परिमार्जित भएर जान्छ, त्यसमा पुरस्कृत भएर जान्छ, होइन? यो त परिवर्तन सहित परिपारित हुन्छ, र अहिले आगामी दिनमा जुन छ नि पार्टीले आएको सुझावहरूलाई चाहिँ जुनलाई लागू गर्नुपर्नेछ, जसरी त तपाईँले त प्रस्तावमा पनि छ यो पार्टीको कार्यकर्ताहरूको जीवनशैलीको बारेमा, जनतासँगको सम्बन्ध जुन टुटेको छ त्यो सम्बन्धलाई जोड्ने बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धहरू बारेमा, अघि राजनीतिक रूपमा जुन तपाईँले अब उद्घाटनमा पनि यो गठबन्धनलाई आगामी दिनमा बढाउने बारेमा, त्यसैले त्यसमा आएको राजनीतिक थप जुन विषय छ त्यसलाई चाहिँ मनन चिन्तन गरेर चाहिँ आगामी दिनमा चाहिँ पार्टीको जुन खास गरी तिनवटा जुन केन्द्रीय जुन नेतृत्व छ, केन्द्रीय समिति, स्थायी समिति र पदाधिकारीले चाहिँ मनन चिन्तन गरेर त्यही अनुसारको कार्यक्रम अगाडि बढाउने छ भन्ने चाहिँ मैले चाहिँ आम श्रोताहरू हाम्रो पार्टी कार्यकर्ताहरूलाई चाहिँ आश्वस्त गराउन चाहन्छु।
त्यसमा मलाई के बताउनु भन्दाखेरि अब नेतृत्व चयनमा तपाईँहरू पुग्दाखेरि सम्भवतः भोलि माओवादी केन्द्र नयाँ नेतृत्व पाउँछ कि लम्बिन्छ फेरि पनि प्रक्रियाहरू? अब यो अहिले नै भन्न चाहिँ गाह्रो छ, किन महाधिवेशन चल्दैछ, हामीले चाहिँ यो अभिव्यक्तिको स्वतन्त्रता भनौँ या पार्टीको रिपोर्ट माथि कार्यकर्ताको चाहिँ यो अभिव्यक्ति आउने विचारहरू आउनेछ, त्यसै गरी नेतृत्व चयनको लागि चाहिँ अब अहिलेसम्मको परिपाटी अनुसार चाहिँ सामान्यतया के हुन्छ भने वर्तमान केन्द्रीय समितिले जुन नयाँ केन्द्रीय समितिको नाउँ प्रस्ताव गरेर अगाडि बढ्ने र त्यो केन्द्रीय समितिले नै हाम्रो चाहिँ आगामी दिनमा चाहिँ स्थायी समिति र पदाधिकारी छुने चाहिँ हाम्रो विधान छ। तर त्यो यदि कुनै एकादवटा बाहेक पऱ्यो त त्यसलाई ऊ होला, तर बहुमत रूपमा चाहिँ होइन, केन्द्रीय समितिमा पनि चुनावमा जानु पऱ्यो भने केन्द्रीय समितिको चुनाव पनि यो महाधिवेशनले गर्न सक्छ र त्यसको लागि एक दिन समय चाहिँ, किनभने आजदेखि हामी चाहिँ सबै निर्वाचनको प्रक्रियाको लागि पनि सम्पूर्ण तयारी गरिरहेछौँ, आवश्यकता पऱ्यो भने चाहिँ पार्टीले निर्वाचन गर्ने अगाडि जान्छ केन्द्रीय समितिको, र त्यो निर्वाचन हुनको लागि चाहिँ एक दिन बढी समय लाग्न सक्छ। जस्तो नेतृत्व चयनको कुरा, प्रथम त चाहिँ सर्वसम्मतिमा अध्यक्ष बन्न सक्नुहुन्छ पार्टीभित्र, उहाँको विकल्प कोही पनि देखिँदैन? त्यसको त अहिलेसम्म अहिले सोचिया छैन, किनभने उहाँले अहिलेको लागि चाहिँ अब उहाँ नै निर्विकल्पमा पनि अहिलेको आवश्यकता छ, त्यसैले अहिलेसम्म चाहिँ कुनै पनि साथीभाइहरूले चाहिँ म चाहिँ अध्यक्षमा उठ्छु भन्ने चाहिँ भनेको छैन। तर केन्द्रीय समिति, स्थायी समिति, अरू पदाधिकारीहरूको लागि चाहिँ जस्तै मलाई नै भनौँ केन्द्रीय समितिकोलाई धेरै साथीहरूले होइन यो त चुनाव पनि हुनुपर्छ, हामी पनि उठ्न पाउनुपर्छ भन्ने पनि छ। अब स्थायी समिति र उसमा त खेर 279 जुन केन्द्रीय समिति छ त्यसबाट गराउने त कुनै ठुलो कुरो भएन, त्यसैले यो जुन महाधिवेशनमा पनि मलाई लाग्छ अब चाहिँ भन्नुहुन्छ भने 50-50 भन्छु मैले, 50-60% चाहिँ अब होइन अहिलेको यो महाधिवेशनमा अब यो धेरै वर्षपछि भौलो यस्तो बेलामा चाहिँ चुनावतिर नजाउँ, यो सबै जुन अहिलेको वर्तमान केन्द्रीय समिति एकचोटि बसेर होइन, किनभने क्लस्टर पनि हामीलाई मिलाउँछ, त्यो मिलाएर विभिन्न प्रदेशबाट नाउँहरू आएर सहमति पनि जान सक्छ, होइन भने यो चुनावको सम्भावनाले पनि नकार्न सकिन्न, त्यसैले यसलाई मैले हेर्छु आधी आधी सम्भावना पनि छ चुनाव हुने, चुनाव नहुने पनि सम्भावना, फेरि प्रबल सम्भावना त्यतिकै छ, त्यसैले यसले चुनाव चाहिँ नै हुन्छ भोलिदेखि नै यो चुनावको हाम्रो फाइनल एकदम त्यस्तो चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। तर प्रसङ्गले हिजो मसँग संक्षिप्त प्रतिक्रिया दिँदै के भन्नुभएको छ भने लोकतान्त्रिक प्रक्रिया र विधि अनुसार पार्टी अगाडि बढ्छ, चुनाव पनि हुन सक्छ, प्रतिस्पर्धा पनि हुनु पाउनु पर्छ कार्यकर्ताको भावना अनुसार भनेर भन्नुभएको छ। त्यो ठिकै भन्नुभएको छ, मैले पनि त त्यही भने नि, किनभने हामी चाहिँ अब चाहिँ अब यो लोकतन्त्रको परिभाषा पनि अलग अलग छ, तर के हो भने हामी चाहिँ अब चाहिँ उच्च नेतृत्व भनौँ न माथिल्लो नेतृत्वहरू पार्टीभित्र चाहिँ छुपिएको प्रतिभा पनि होला जुन कि पार्टी केन्द्रीय स्तरमा थाहा नभएको हुन्छ, त्यसैले प्रतिभा प्रस्फुटन गर्न प्रतिभालाई साथ लिनको लागि चाहिँ अलिकता पार्टीभित्र चाहिँ चुनाव पनि हुन सक्छ, वा भोलि पर्सि चाहिँ पार्टीले जुन 5-10% थप्ने जुन केन्द्रीय समितिमा छ त्यसमा पनि समावेश गराउन सक्छ, किनभने तपाईँले थाहा छ कि हामीले अहिले पार्टीमा चाहिँ अरू पार्टीहरूमा पनि अलिकता छाउँ नपाइरहेको या त्यहाँ जिम्मेवारी नभएको साथीहरू पनि अहिले नेकपा माओवादी केन्द्रप्रति जुन आकर्षण बढ्छ आउनको लागि पनि एकादवटा सिट खाली राखेर या 5-10% हाम्रो केन्द्रीय समिति मनोनय गरिन्छ त्यतातिर पनि हामी जान सक्छौँ, त्यसैले हामी चाहिँ लोकतान्त्रिक विधि पद्धति र प्रतिस्पर्धातिर जाने नै पार्टी हो, त्यतातिर चाहिँ आवश्यकता अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यसमा जान जाँदै अहिले मलाई के बताउनु भन्दाखेरि अब महासचिव को बन्ने भन्ने बहस तपाईँको पार्टीभित्र जारी छ, जनार्दन शर्मा बन्ने कि वर्षमान पुन अथवा के गर्नुहुन्छ पार्टी अध्यक्षले, कसलाई बनाउनु होला? अब यो अहिले पार्टी महासचिवको बारेमा चाहिँ अहिले कुनै पनि मत बनिसकेको छैन, यो बजारको तपाईँहरूको होइन, पहिले कहीँ बजारले गरेको हल्लाको भन्नु ठ्याक्क विपरीतको चिजहरू पनि हुनसक्छ,
त्यसैले अहिले यो हेरौँ, अब आज अब हाम्रो मैले ग्रुप लिडरको छ पार्टी महाधिवेशनबाट मैले भने नि अब अरू पदहरूको लागि 299 जनाकोमा अब मिटिङ लम्बे पनि त्यसलाई जुन प्रक्रिया भए पनि, तर हाम्रो एउटा कुरा के छ भने हामी लोकतान्त्रिक र के भन्छ विधि पद्धतिको सँगसँगै प्रतिभा र क्षमतावानको पनि खोजी गर्नाले पार्टी नेतृत्वको अगाडि एउटा ठुलो चुनौती छ र त्यो चुनौती चाहिँ हामी पार गर्दैछौँ। त्यसैले महासचिवमा नजाउँ, अब त्यहाँ पार्टीमा बहु साथी समय दिनुभयो, तपाईँलाई अब धेरै धन्यवाद दिन चाहन्छु। नेतृत्व चयनमा तपाईँहरूले प्रजातान्त्रिक विधि र प्रक्रिया अप्नाउनुहोस्, राम्रो सक्षम नेतृत्व ल्याउनुहोस्, पार्टीलाई परिमार्जित गर्नुहोस्, परिचित गर्नुहोस् र सोच चिन्तनमा चाहिँ आमूल परिवर्तन गर्नुहोस्। मेरो आग्रह छ। धन्यवाद।